तेस्रो चरणको लागि हाम्रो गुरु वेदाद्री महर्षिले लेख्नु भएको आजको दिनको लागि जुन दैनिकी हुँ उहाँको आवश्यकतालाई सीमित पार्नुस् र त्यसको लागि हाम्रो डाक्टर रोजनजीले बनाउनु भएको थियो पावर पोइन्ट, त्यही पावर पोइन्टलाई युज गरेर प्रयोग गरेर आज हामी छलफल गरौँला। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। यहाँहरूलाई आजको सत्संगमा हार्दिक स्वागत तथा अभिवादन। आजको दिनको लागि गुरु वेदाद्री महर्षिले लेख्नु भएको यो इंग्लिशमा ब्लजम अफ लाइफमा संकलित छ यो टपिक, लिमिट योर नीड्स। नेपालीमा हामीहरूले यसलाई आवश्यकताहरूलाई सीमित पार्नुस् भनेका छन् र यसको ब्याकग्राउन्डमा अन्यत्र स्वामी वेदाद्री महर्षिले लेख्नु भएको र खास गरेर जीवन दर्शनको प्रसङ्गमा उहाँले आवश्यकताहरूको कुरा गर्नु भएको रहेछ। अब हामीहरू कुनै चीजको आवश्यकता किन महसुस गर्छौँ? आखिर आवश्यकता भन्ने कुरा यो मनले महसुस गरेपछि नै यो उत्पन्न हुन्छ। यदि सम्भवतः मन नामको चीज नभएको भए त आवश्यकताको पनि चीज हुने थिएन। तर यो मन हो हरेक व्यक्तिको, अच्छा हरेक प्राणीको उसले आवश्यकताको बोध गराउँछ र आवश्यकताको बोध हुनको लागि सर्टेन आधार चाहिन्छ, केही आधारहरू चाहिन्छ र स्वामीजीले भन्नुहुन्छ कारण छन् चारवटा। त्यसमा एउटा त आधारभूत कारण छ आवश्यकताको बोध हुनको लागि। आधारभूत कारण भनेको यो नभई नहुने सबै प्राणीलाई यो हुने नै हो, उपाय छैन यसको। र त्यसको तीनटा कारणहरू हुन्छन्, एउटा भोक, एउटा मौसम परिवर्तन, एउटा विसर्जन, एक्सक्रिसन। प्रकृतिले दिएको चीज हो यो आवश्यकता। जब यसको जरुरत आउँछ तब प्राणीले आफैले यसको आवश्यकताको बोध गर्छ र उसको कर्मतिर जान्छ, स्रोत साधन जुटाउँछ त्यो आवश्यकता परिपूर्तिको लागि। दोस्रो कारण हुन्छ आवश्यकता महसुस हुने, त्यो सुरक्षाको अनुभूति। अब सुरक्षाको प्रत्याभूति त सबैलाई हुनै पर्यो, तीनटा कारणले चाहिँ त्यो उत्पन्न हुन्छ सुरक्षाको आवश्यकता। एउटा प्राकृतिक विपदा, हामी थाहा छ प्राकृतिक विपदा हुने बित्तिकै चाहे जोसुकै प्राणी होस् त्यसबाट बच्न खोज्छ र त्यसको लागि जे कर्म गर्नुपर्ने गर्छ। अर्को हुन्छ बाह्य आक्रमण। बाह्य आक्रमण भनेपछि मानिसको हकमा पशु पक्षीको आक्रमण अथवा आफ्नै सजातीय कुनै अरू मानिसले गरेको आक्रमण। तर आक्रमण भएपछि मानिसले त्यसबाट बच्नको लागि केही कर्म गर्छ, उपाय पत्ता लगाउँछ, उपाय गर्छ। र तेस्रो दुर्घटना। अब दुर्घटना भवितव्य हो, हुने हुन्छ, त्यसकोबाट पनि बच्नको लागि मानिसले कर्म गरिरहेको हुन्छ। अझ त्यसभन्दा अगाडि गएर सद्गुणको विकासको पाटो आउँछ। त्यसमा मानिसले तीनटा कुरा खोजी गर्छ विकास गर्नको लागि, एउटा नैतिकता, एउटा कर्तव्य, एउटा करुणा। आफूलाई वा अरू कसैलाई वर्तमान वा भविष्यमा हानि नोक्सानी नहुने विषयलाई हामी नैतिकतासँग जोडेका छौँ। र हामीले जन्मदेखि अहिलेसम्म जुन अरूबाट सहयोग पाएको छौँ त्यसको कारणले हामी आज छौँ। चाहे व्यक्ति होस्, परिवार होस्, समाज होस्, देश होस्, त्यसको ऋण छ। त्यसको चाहिँ ऋण तिर्नको लागि हामीले कर्तव्य पालन गर्नुपर्छ। त्यसपछि सबैबाट पर रहेर बिना कुनै चाहनाको निर्विकार भावले अरूको सेवा गर्नु यो उत्पन्न हुन्छ मनमा भने त्यो चाहिँ करुणा।
अझ यसभन्दा एक स्टेप पर गएर मानव जातिमा एउटा खुबी छ कि ज्ञान विकास गरौँ भनेर प्रकृतिले दिएको त्यो उत्सुकता हो। केही सिकौँ केही गरौँ। त्यसको तीनटा चरण छ। एउटा आस्था, अरूको कुरा सुनेर, अरूको ज्ञान सुनेर, अरूको अर्थ उपदेश सुनेर त्यसको पछि लाग्नु। अर्को छ बुझाइ, भनेपछि ज्ञानको स्रोतहरू जहाँ जहाँ भेटिन्छन् त्यहाँ पुगेर त्यसबाट चाहिँ हासिल गर्नु। तेस्रो छ प्राप्ति। त्यो प्राप्ति भनेको हाम्रो जीवनको अन्तिम लक्ष्य हो कि ईश्वरीय शक्तिसँग मिलन हुनु, ईश्वरीय शक्तिले बोध गर्नु, इलाइटन हुनु। यो सबै चिजले कर्म खोज्छ र मान्छेले यो कर्म किन गर्छ भने फाइनली आवश्यकताको पूरा किन गर्नु पर्यो भन्दाखेरि उले सुख र सन्तुष्टि प्राप्त गर्नको लागि। तर इन्ट्रेस्टिङ के छ भने यो कर्म गर्दै जाँदाखेरि यसले कर्मको छापहरू निम्त्याउने खतरा पनि त्यतिकै हुन्छ। एक त हामी आफैले सञ्चित कर्म र प्रारब्ध कर्मको कारणले हाम्रो वरिपरि हाम्रो इमिडिएट आवश्यकता महसुस नभए पनि हामीले अचानक महसुस गरेर केही नै गर्नु पर्यो, किनभने हाम्रो मनले अथवा हाम्रो आत्माले आत्मिक विस्तारको माध्यमबाट हामीले ट्रिगर गर्छ, उत्प्रेरित गर्छ, सर्टेन टेन्डेन्सी दिन्छ हामीलाई कि यो गर्नै पर्यो। त्यो छापहरूले गर्दा हामीले केही कर्महरू यस्तो गरिरहेका हुन्छौँ अथवा त्यो कर्म गर्नको लागि यस्तो आवश्यकताको महसुस गरिरहेका हुन्छौँ कि जसको जरुरी नै छैन। र यस्तो गर्दाखेरि हामी थप कर्मको छाप बनाइरहेको हुन्छ। त्यो बानीको रूपमा विकास हुँदै जान्छ र छापको रूपमा जान्छ। यसले केही दुर्गुण पनि पैदा गर्छ। केही आवश्यकताहरू जुन छ र त्यसको कर्म गरियो भने त्यसले छापमा इम्प्रिन्टमा परिणत हुँदैनन् जनरली। उदाहरणको लागि हामीले सद्गुणको विकास गर्यौँ भने त्यसबाट कुनै कर्मको छाप बन्ने चान्स कम हुन्छ, बल्कि पुरानै छापहरू मेटिने चान्स बढी हुन्छ। ज्ञानको विकास गर्यौँ भने र त्यसमा पनि पुरानो कर्मका छापहरू मेटिन्छन् र नयाँ बन्दैन। अतः हामीले गर्नुपर्ने बोध जुन हो, आवश्यकताको जुन बोध गर्छौँ त्यसको क्रममा जाँदाखेरि कर्ममा हुन्छ। कर्मको पाटोबाट हामी सुख वा सन्तुष्टि प्राप्त गर्छौँ वा दुःख पनि प्राप्त गर्न सक्छौँ र कर्मको छाप लिएर अगाडि बढ्छौँ र यसले हामीलाई घरिघरि त्यही यही जुनीमा भट्किने अवस्थाको सृजना गर्छ। स्वामीजी भन्नुभएछ कि हामीहरू जुन यो आवश्यकता हो त्यसमाथि गहिरिएर ध्यान दिने गर्नुस्, किनभने यदि गर्नु भएन भने सम्भावना के हुन्छ भने तपाईको आवश्यकता अनावश्यक रूपमा वृद्धि हुँदै गएको हुन्छ। अब ध्यान दिनको लागि हामीसँग तीनटा अप्सनहरू छन्, तीनटा टुल्स छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भने आवश्यकताको परिपूर्तिको लागि मानिसको आफ्नो शारीरिक चाहिँ सीमा छन्। आफ्नो शरीरले धानेसम्म, आफ्नो साधनले धानेसम्म, आफ्नो आयुले धानेसम्म जे गर्न सकिन्छ गर्ने हो। त्यसभन्दा बढी गर्यो भने त्यो सकिँदैन, त्यो दुःखको चाहिँ बाटो हो। त्यसैगरी कुनै आवश्यकता परिपूर्ति गर्ने विचार गर्यौँ भने त्यो आवश्यकता जुन समाजमा हामी बस्छौँ त्यो समाजको मापदण्ड अनुसार हुनुपर्छ। त्यसभन्दा बाहिर गयो भने त्यो आवश्यकता दुःखको कारण बन्छ। र तेस्रो के भने कुनै आवश्यकता प्रकृतिको नियमभित्र रहनुपर्छ। र प्रकृतिको नियम के हो भने त्यो आवश्यकतालाई तपाईँ यदि कार्यान्वयनमा लानुभयो भने त्यसको अन्त के हुन्छ, आफूलाई र अरूलाई भलो गर्छ कि गर्दैन। किनभने यसले चेन इफेक्ट ल्याउँछ र कारण प्रभाव प्रणाली अन्तर्गत यसले एकपछि एक
बोध गराउँछ र एकपछि एक अर्को कर्म अल्झाउँछ र इम्प्रिन्ट बन्ने खतरा हुन्छ। स्वामीजी भन्नुहुन्छ कि अब हामी त्यो आवश्यकतालाई सीमामा राखेनौं, त्यसलाई लगाम दिएनौं भने हाम्रो माथि आवश्यकताहरूको बोधको नै यति धेरै बोझ हुन्छ कि त्यसमा हामी थिचिन जान्छौँ र सम्भवतः कुनै बेलामा आएर गिल्टी फिल हुन्छ कि म यो पूरा गरिन, त्यो पूरा गरिन भन्दै मानसिक सन्तुलन गुमाउने खतरा हुन्छ। अर्कोतिर के खतरा हुन्छ भने हामीले आवश्यकता पूरा गर्यौं, हामीले जे चाहनु पर्ने सन्तुष्टि सुख प्राप्त भयो, तर त्यसमा हामी लागेर झन लागेर चाहिँ अझ आनन्दको भोगमा जान्छौँ, अझ हामी इन्जोय गरौँ भन्छौँ भने यसले के गर्छ भने एडिक्सन जस्तो अवस्था क्रिएट गर्छ। हामी त्यससँग अट्याच भइहाल्छौँ, त्यससँग लिप्त भइहाल्छौँ र यसले के गर्छ भने हामीमा कर्मको छाप बनाउँछ र हामीलाई त्यही कुरा दोहोऱ्याइराख्न बाध्य गरिदिन्छ र यसले गर्दा हामी जीवन मृत्युको चक्रमा परेकै हुन्छौँ अनन्तकालसम्म। त्यसैले स्वामीले भन्नुहुन्छ कि यो जुन आवश्यकता हो त्यसलाई न्यूनतम स्थितिमा लानुपर्छ, न्यूनतम अवस्थामा राख्नुपर्छ र यो न्यूनतम अवस्थामा राख्यौँ भने बल्ल हामीले जीवनको उद्देश्य सजिलोसँग पूरा गर्न सक्छौँ। र यहाँ स्वामीजीले जीवनको उद्देश्यको प्रष्ट रूपले अर्थ्याउनुहुन्छ। यो भनेको आध्यात्मिक लाइनमा हामीले ईश्वरीय शक्तिको बोध गर्नु हो। हामीले त्यो बोध गरेपछि एकाकार हुनु। त्यसैले स्वामीजी भन्नुहुन्छ कि यदि न्यूनतम राख्ने हो हाम्रो आवश्यकतालाई भने सबभन्दा पहिले कोसिस के गर्नुपर्छ भने हाम्रो आफ्नो जीवनको अर्थ नै बुझ्नुपर्छ। जीवन के को लागि हो, हाम्रो जन्म के को लागि भएको। अब ख्यालमा भन्नु एउटा कुरा हो, खाना लाउन त हो नि हाम्रो जन्म, इन्जोय गर्नको लागि नै हो। भोक्ति र मुक्ति भने दुईटा डाइमेन्सन छ। स्वामीजीले घरिघरि उठाउनु भएको यो कुरा र कायाकल्पमा योगमा हामी यसको फाउन्डेसन नै त्यही हो कि हाम्रो जन्म भोग गर्नको लागि हो, यानी कि इन्जोय गर्नको लागि हो, तर यसलाई आत्मबोध अथवा ईश्वरीय बोधको लागि पनि हो, मुक्तिको लागि पनि हो, दुवैको लागि हो र दुवैको लागि हामीले प्रयास गर्दै जानुपर्छ। तर यदि मुक्तिको लागि हो भने मुक्तिको लागिको फाउन्डेसन एकदम आधारभूत उसको आवश्यकता के छ भने हामीसँग भएको पापका कर्महरू, पापका छापहरू त मेटिनुपर्छ, नभए आध्यात्मिक विकास सम्भव हुँदैन। त्यसपछि यदि हामी पापका छापहरू हामी मेटाउँदै गयौँ भने आत्मबोध गर्न सजिलो हुन्छ र पर्फेक्सन प्राप्त गर्न, इलाइटन हुन सजिलो हुन्छ र यो सम्भव पनि हुन्छ। यो सबैको लागि हामीले आफ्नो इच्छालाई आफ्नो नियम, आफ्नो बसमा राख्नुपर्ने हुन्छ, त्यसले आफ्नो नियन्त्रणमा राख्नुपर्ने हुन्छ। अब यदि हामी इच्छाहरूलाई, हाम्रो आवश्यकताहरूलाई नियन्त्रणमा राख्यौँ भने नेचुरली हामी बडा पिसफुल हुन्छौँ, एकदम शान्त हुन्छ। मन त्यति अशान्त हुँदैन, मन अशान्त हुँदैन र हामी चाहिँ हाम्रो हरेक अवस्थामा आफूले सन्तुष्ट पाउँछौँ। हाम्रो इभन हाम्रो अस्तित्व नै, हामी किन बाँचिरहेको छौँ त्यसमा पनि हामीलाई सन्तुष्टि छ कि म यो कारणले बाँचिरहेको छु र यो पिसफुल लाइफ हुन्छ। त्यसकारण स्वामीजी भन्नुहुन्छ भने हाम्रो जे जस्तो इच्छा र आकाङ्क्षाहरू छन्, केही राम्रा छन् केही नराम्रा होलान् र त्यसलाई हामीले नियन्त्रणमा राख्नै पर्छ। त्यसलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुपर्छ। हामीहरूले आफ्नो इच्छा र आकाङ्क्षालाई नियन्त्रणमा राख्यौँ भने के फाइदा हुन्छ। पहिले त हाम्रो यो शारीरिक र मानसिक स्वास्थ्य चाहिँ ठिक रहन्छ, सुधार हुन्छ यसमा। त्यसपछि चाहिँ अब ट्रिगर गर्दैन। मानसिक रूपले हामी अस्वस्थ भयौँ भने त्यो ट्रिगर गर्दै जान्छ, एकपछि एक मानसिक समस्या ल्याउँछ र त्यसले गर्दा शारीरिक समस्या ल्याउँछ। र अर्को के हुन्छ भने हामीलाई चाहिने नचाहिने हिसाबले, मतलब नचाहिने हिसाबले भौतिक सामग्री, भौतिक सम्पत्ति, भौतिक सुख सुविधा
सँग टाढै हुन जान्छौँ र यो घट्दै आउँछ। यसको आवश्यकता महसुस हुन्छ, कम महसुस हुन्छ। र हुनु भनेको स्वतः हामीमा शान्ति चाहिँ स्थित हुन्छ। र जब हामी कुनै बोझबाट, यस्तो आवश्यकताको बोझबाट दबिएको हुँदैनौँ भने हामीमा त्यो सम्पत्ति, ठुला ठुला स्टेट्सहरू, इन्डस्ट्रीहरू जहाँ पायो त्यही जोडिया छ, त्यसको आवश्यकता महसुस हुँदैन। असलमा यो नचाहिने चिज होइन, सम्पत्ति पनि चाहिने चिज हो, यो स्टेट पनि चाहिने चिज हो, इन्डस्ट्री पनि चाहिने चिज हो। नभए त यो मानव जीवन यति सजिलो रूपले र सुविधायुक्त रूपले चल्दैन। त्यसको विरोधमा स्वामीजीले भन्नुभएको छैन, त्यसको विरोधमा उहाँ हुनुहुन्न। उहाँको भनाइ के भने यो यति नगरौँ, असीमित रूपले यति न चारैतिर छरिन थालौँ कि पछि त्यो छरिएको कारणले नै आफू थिचिएर खत्तम हुन्छ र आफ्नै चैन खत्तम हुन्छ, आफ्नो फ्रिडम खत्तम हुन्छ। र त्यसपछि अन्तमा गएर के लाग्छ भने कि म ठिकै गरेको थिएँ, त्यस बेलासम्म धेरै लेट भइसकेको हुन्छ। र धेरै लेट भइसकेपछि आफूसँग के रहन्छ त्यसलाई सुधार्नको लागि बाँकी रहँदैन। त्यो टाइममै सुधार्नुपर्छ। गर्न सबै गरौँ तर अति नगरौँ भन्छ हाम्रो नेपाली उखान पनि छ कि सबै गरौँ तर अति नगरौँ, अति भनेको जहिले पनि खती हो भन्छ। अब हामी फ्रिडम र पिसको कुरा गऱ्यौँ भने उहाँ भन्नुहुन्छ भने जति जति तपाईँ यो नम्बर जुन छ, आवश्यकताको नम्बर घटाउनुहुन्छ, तपाईँको फ्रिडम र तपाईँको पिस त्यही प्रोपोर्सनमा बढ्दै जान्छ। यही सँग चाहिँ यसले कन्क्लुजनमा जाउँ। जुन प्रोपोर्सनमा हामी आफ्नो निड बढाउँछौँ, हाम्रो हेल्थ त्यही प्रोपोर्सनमा घट्दै जान्छ, बिग्रदै जान्छ। र त्यही प्रोपोर्सनमा हाम्रो शान्ति, सुख सबै हराउँदै जान्छ। धन बढ्दै जाला तर यी चिजहरू हराउँछन्, हामी गुमाउँछौँ। यसको मतलब यो होइन कि हामी गर्दै नगरौँ, यो सबै गरौँ, एउटा सीमाभित्र गरौँ। कुन सीमा भने त्यही जुन 3टा सीमा दिनुभएको छ स्वामीजीले कि तपाईँ आफ्नो आयु, शारीरिक क्षमता, आफ्नो स्रोत साधनको सीमाभित्र रहनुहोस्, सामाजिक भावना, सामाजिक मापदण्डको सीमाभित्र रहनुहोस्, र प्रकृतिको नियमको सीमाभित्र रहनुहोस्, र पर्पस याद गर्नुहोस् कि हामीले अन्ततगतः हामीले जुन आध्यात्मिक हाइट, आत्मबोध, ईश्वरीय बोध प्राप्त गर्नु छ, त्यसको लागि समय बचाएर त्यो बाटोमा लाँदाखेरि, त्यो बाटोमा आफू हिँड्दाखेरि त्यसको लागि चाहिने जति पनि स्रोत साधन र आफ्नो समय हो त्यसलाई बचाएर बाँकी जे छ त्यसमा जति गरे पनि हुन्छ। तर यो 3टा नियमभित्र रहेर उहाँ अन्तमा भन्नुहुन्छ कि हामी पिस खोज्छौँ, शान्ति खोज्छौँ, फ्रिडम खोज्छौँ। कर्म गर्दै नगर्दाखेरि त पुरै फ्रिडम भइहाल्यो नि। केही नगर्नु भनेपछि त केही गर्नै परेन भने त पुरै शान्ति नै छ र पुरै स्वतन्त्रता छ भने यसको अर्थ त्यो होइन कि तपाईँ कर्म नगर्नुहोस्। स्वामीजीले क्लियरली भन्नुभएछ कि यस्तो किसिमको कर्मविहीन अवस्थामा गएर शान्ति र स्वतन्त्रता खोज्नु भनेको त्यो गलत हो। उहाँले भन्नुहुन्छ कि कुनै पनि अवस्थामा हाम्रो जुन ड्युटी छन्, आफूप्रति, परिवारप्रति, समाजप्रति, यो देशप्रति, यो विश्वप्रति, यो ब्रह्माण्डप्रति, त्यो ड्युटी, त्यो हाम्रो कर्तव्यलाई पुरा नगरिकन फ्रिडम खोज्नु, शान्ति खोज्नु उपयुक्त होइन। त्यसैले यो पुरा गर्दै हामी आफ्नो आवश्यकतालाई सीमामा राखौँ। आवश्यकतालाई सीमामा राखेपछि मान्छे हल्का हुन्छ, फ्री हुन्छ, उसमा शान्ति प्राप्त हुन्छ। उहाँको, हाम्रो स्वामीजीको यही विचारलाई यही विराम दिए। यहाँहरू सबैलाई धन्यवाद छ। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामीमाथि सदैव रहिरहोस्। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। सर्वप्रथम ईश्वरमा नमन।
गुरु वेदादि महर्षिमा नमन र यहाँ उपस्थित सज्जनवृन्द र विशेष गरिकन डाक्टर शाहप्रति धेरै धेरै नमन छ र उहाँले जुन अब हाम्रो गुरु वेदादि महर्षिको दर्शनलाई जुन सरल र सहज ढङ्गबाट प्रस्तुत गर्नुभयो उहाँप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँले जुन पुर्याउनु भएको योगदानप्रति हामी सत्सङ्गमा जुन उपस्थित छौँ उहाँहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले गर्दा हाम्रो एउटा सत्सङ्ग चाहिँ जीवित रहिरहेको छ र हाम्रो ज्ञानको चाहिँ अब जुन अब हामीले आर्जन गरिरहेका छौँ यो धेरै महत्त्वपूर्ण कुरो छ। र यो आज जुन उहाँले डाक्टर शाहले जुन प्रस्तुत गर्नुभयो आवश्यकतालाई सीमित पार्नुहोस् भन्ने कुरा चाहिँ के भनेदेखि यो धेरै वास्तवमा महत्त्वपूर्ण छ। यो अब म आफ्नो अनुभव पनि मैले बताउँछु, अलिकति म आधा 10 सेकेन्ड जति म यसको ब्याकग्राउन्ड बताउँछु। अहिले जति पनि संसारमा अशान्ति र जुन सम्पत्ति थुपार्ने जुन मोह, काम क्रोध लोभ मोह र द्वन्द्व जुन अब संसारमा बढिरहेको छ त्यसको प्रमुख कारण भनेको चाहिँ के भनेदेखि थोरै सीमित व्यक्तिहरूले के भनेदेखि सम्पत्ति असीमित रूपमा चाहिँ के भने थुपार्ने। जति अब विभिन्न रिपोर्टरले अब के बताइरहेका छन् भनेदेखि युएनका रिपोर्टदेखि लिएर अरू विभिन्न किसिमका चाहिँ र सिभिल सोसाइटी अर्गनाइजेसनका अब रिपोर्टरले के बताउँछन् भनेदेखि संसारमा जति पनि स्रोत साधन छ त्यो चाहिँ 1% को हातमा चाहिँ 79% स्रोत साधनहरू छन् र 79% सँग चाहिँ के भनेदेखि 1% मात्रै स्रोत साधनहरू चाहिँ अहिले मा चाहिँ बाँच्नु परिरहेको छ भनेपछि यहाँ अशान्ति भन्ने कुरो त त्यसै हुने भयो, द्वन्द्व भन्ने कुरो त अब त्यसै हुने भयो। यहाँ चाहिँ के भनेदेखि अब कहिले पनि आनन्द भन्ने कुरो त के भने प्रिभेलै नहुने भयो। त्यस कारणले यो नै अब हामीले गुरुले जुन किसिमको ठिक ठाउँमा चाहिँ एकदम अब पिन पोइन्ट गर्नुभएको छ कि आवश्यकता भन्दा बढी स्रोत साधन अब जम्मा गर्नु नै त्यो नै एउटा चाहिँ अशान्तिको बीज हो। र समृद्धि भन्ने किसिमको कुराहरू चाहिँ के भन्दाखेरि भौतिक साधन र स्रोत जम्मा गर्दैमा मान्छे समृद्ध हुने होइन र भौतिक साधन सुख शैल र के भन्दाखेरि फेसिलिटी सेवा सुविधाहरू के भन्दाखेरि बढाउँदैमा त्यहाँ चाहिँ आनन्द प्रिभेल हुँदैन भन्ने कुरो त अब हाम्रो के भन्दाखेरि अहिलेको विकासको प्रक्रिया अध्ययन गर्दाखेरि अब हामीले बुझिसक्यौँ। जस्तै युरोप र अमेरिकामा चाहिँ सबभन्दा चाहिँ अब भौतिक विकासहरू भएको छ, तर त्यहाँ हामी हरेक चाहिँ अब समाचार सुन्दाखेरि हामी के पाउँछौँ भनेदेखि त्यहाँ हरेक दिन चाहिँ के भनेदेखि अब सयौं मान्छेहरूको चाहिँ ज्यान चाहिँ वास्तवमा हत्या भइरहेको हुन्छ। त्यो त त्यहाँ नहुनु पर्ने हो नि त। बरु अब हाम्रो जस्तो के भनेदेखि जति गरिब मुलुकमा यो कुरालाई पनि के पुष्टि गर्छ भनेदेखि आवश्यकता हाम्रो शरीरलाई के आवश्यकता चाहिन्छ, परिवारलाई के आवश्यकता चाहिन्छ भन्ने किसिमको कुरो चाहिँ के भनेदेखि त्यो एउटा प्राकृतिक रूपमै त्यसको चाहिँ के भनेदेखि अब भनौँ डिमान्ड भइरहेको हुन्छ। त्यो प्राकृतिक रूपमा भएको के भनेदेखि मागलाई के भनेदेखि अब हरेक व्यक्तिले र हरेक परिवारले त्यसलाई के भने परिपूर्ति गर्नुपर्छ। त्यसको सहयोगको लागि के भनेदेखि अब समाजले र राज्यले आवश्यकता अनुसार चाहिँ के भनेदेखि सहयोग गर्दै लानु चाहिँ पर्छ। अब राज्यका अब आफ्नै किसिमको अब सीमितता हुन्छन्, एउटा परिवारको आफ्नो हुन्छ अनि व्यक्तिको आफ्नो हुन्छ। परिवारमै पनि म यसो अध्ययन अब गर्छु, यसो हेर्छु, बुझ्छु एकदम होइन। अब घरका परिवारहरूलाई पनि के भन्छ अब मैले भनेका कुराहरू सबैले मान्दैन न, उनीहरूले भनेका कुरो पनि मलाई सबै चित्त बुझ्दैन अनि मैले त्यो व्यवहारमा त वास्तवमा लागू गर्दिनँ। तर मैले आफूलाई चाहिँ के भनेदेखि कन्ट्रोल गर्न मैले सक्छु। यो अध्यात्म मैले यो विषयमा चाहिँ यो 3-4 वर्षदेखि जब यो नियमित रूपमा चाहिँ सरलीकृत कुण्डलिनी योग ध्यान अब कायकल्पहरू जुन गरिरहेको छु यसबाट चाहिँ के मैले के पुष्टि भइरहेको छ भन्नु होला भनेदेखि पहिला चाहिँ के भनेदेखि अब मेरो एउटा भनौँ अलिकति केही अब बुढेसकालमा पछि चाहिँ के भनेदेखि अब के अप्ठ्यारो परिहाल्छ कि भनेर अलिक सम्पत्ति जोडिराख्ने मेरो चाहना हुन्थ्यो कि म ठाउँमा जहाँ गयो जहाँ मैले काम गरेँ त्यहाँ अलिकति मैले जग्गा किनेर राख्थेँ, त्यसको सम्झना पनि होस् पछि यो काम लाग्छ भनेर होइन। अनि त्यसपछि गएर अलिकति अब होइन घर पनि यसो ठाउँमा अलिकति यसो के भनेदेखि बनाउने इच्छा लाग्थ्यो एकदम होइन। अनि त्यसपछि गएर के भनेदेखि अनि अरूको लागि पनि मैले सोध्थेँ अब छोराहरूले अब के गर्ने हुन्, उनीहरूको पालामा गर्न सक्छन् सक्दैनन्, उनीहरूको लागि पनि के गरिदिनु पर्यो भनेर के भनेदेखि म उनीहरूको लागि पनि जो म गरिदिन्थेँ एकदम होइन। र त्यसपछि गएर अरू दाजुभाइहरूले पनि उनीहरू गरिब छन् भनेदेखि उनीहरूले पनि के गरून् न, यिनीहरूले पनि गरी खाउन् भन्ने किसिमको अब सोचाइ हुन्थ्यो एकदम। तर यो जब चाहिँ यो अध्यात्ममा म चाहिँ अब यो लागिसकेपछि अब आजकल चाहिँ के भनेदेखि अब मलाई कस्तो किसिमको चाहिँ एउटा अनुभूति चाहिँ अब भइरहेछ यो साधना गर्दै जाँदाखेरि भनेदेखि
पहिला पहिला म आवश्यकता भन्दा बढी त लुगा किनेर राख्ने दराजमा थन्क्याउने वास्तवमा गर्थेँ। दराजमा राख्ने ठाउँ छैन अनि बजारमा यसो हेर राम्रो लागेपछि यसो किनेर ल्याउने एकदम। अनि यसो हेर्दा अब दराजमा भएभरका आफ्नो सामान राख्ने दराज त भरिसक्यो एकदम, लुगा राख्ने ठाउँ छैन। अनि बाहिर चाहिँ झुन्ड्याएर राख्यो ह्याङ्गरमा। अनि घरमा के भन्छ कति लुगा किनेको छ भनेर भनेर भन्छन्, तर उनीहरू आफू पनि त्यसरी नै किनिरहेको हुन्छन्। फेरि जसले भन्छ उसले नै बढी वास्तवमा चाहिँ किनिरहेको हुन्छ एकदम होइन। यसरी चाहिँ के भनेदेखि अब मैले चाहिँ के गरेँ भनेदेखि होइन यो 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 यसरी अब आवश्यकता भन्दा बढ्दा किन किन्ने। अब हामीले 2 जोर 3 जोर लुगा भए त के भनेदेखि पुगिहाल्यो, 1 जोर 2 जोर धोएको बेला के अर्को जोर लाउनु पाए त भइहाल्यो भनेर मैले आजकल खासै अब त्यस्तो लुगाहरू मैले किन्न धेरै कम गरेको छु। खानेकुरो त अब धेरै नै कम गरियो। मासुमा त्यति मेरो अब जोडबल केही पनि हुँदैन। अब घरका अरूले खान्छन्, उनीहरूले खाउनु ठिकै छ भनौँ। अनि मैले के गरेँ भने त्यो भएका दराजका लुगाहरू चाहिँ पुराना कति 20 वर्ष 25 वर्षदेखिका हुन्थ्यो। अनि गाउँबाट आएका नातेदारलाई तिमी लैजाऊ भनेर सबै झिकेर के 2 बोरा 3 बोरा जतिखेर आउँछ उसलाई मैले झिकेर दिएँ। उनीहरूको लागि त राम्रो भयो, उनीहरूले लाछन् एकदम होइन। जाडोमा मलाई खुसी लाग्यो। अनि म गाउँतिर पनि आफ्ना चाहिँ अब इष्टमित्र दाजुभाइहरू आउँदा दिन्थेँ। अनि अस्ति एकजना काका आउनुभयो, ल कति लानुहुन्छ लिएर जानुहोस् है काका, लुगा लिएर आउँछु भनेको। ओहो मलाई चाहिएन बाबु, अब तिमीले दिएका र अरू भएकै मेरो राख्ने ठाउँै छैन भन्नु। उहाँ पनि के भनेदेखि उहाँलाई पनि अब त मैले दिँदाखेरि पनि उहाँले पनि भनौँ लान चाहनु भयो। धेरै भइसके अब राख्ने ठाउँ छैन त्यसपछि अब अरूलाई पनि त्यो के धेरै आवश्यकता चाहिँ के भनेदेखि त्यो महसुस कम हुँदै पनि गएको चाहिँ अब यसरी पाइयो। अब मलाई त त्यसरी झन् त्यो वास्तव धेरै मैले त्यो खासमा म दसैँ आयो चाडबाड आउँदाखेरि पनि मैले त आवश्यकता यसो हेर्छु मैले अब छँदैछन् यिनै लाउँछु भनेर मैले त लुगा फाटोहरू किन्ने चाहिँ कुराहरू चाहिँ एकदम मैले कम गरेको छु। आवश्यकता जे छ त्यसलाई परिपूर्ति भइरहेको छ भने त्यसमा किन थप्ने, त्यो सामग्री थपेर के बोझ किन गर्ने भनेर त्यसले के भने अब आफू एउटा कटौती भयो, त्यो आनन्द पनि भयो एकदम होइन। अनि त्यसमा रिसराग कामक्रोध लोभ मोह गर्ने किसिमका कुराहरू त्यो पनि के भने धेरै अब कम हुँदै गइसकेपछि अब त्यो बिस्तारै के भनेदेखि एउटा चाहिँ भनौँ न शान्ति सुख शान्ति एक किसिमको अब समृद्धिको पन र आनन्द होइन, सत्यचित्त आनन्दको चाहिँ अब लेभल अलिकति अब धेरै नै बढेको चाहिँ के भनेदेखि महसुस वास्तव भएको यो चाहिँ पाइएको छ। यो चाहिँ अब गुरुले भनेका कुराहरू चाहिँ यो धेरै वास्तव यो व्यवहारिक र 100% यो चाहिँ वास्तवमा सही कुराहरू। यदि सबैले संसारमा सबै मान्छेहरूले यो कुरोलाई चाहिँ के भनेदेखि मनन गरेर वास्तव अभ्यास गर्ने हो, व्यवहारमा लागू गर्ने हो भनेदेखि अब हामीसँग सुख शान्ति समृद्धि आरोग्य र आनन्द भन्ने कुरो त्यसै अब हामीलाई प्राप्त हुन चाहिँ वास्तवमा सक्छ। यो कुरो चाहिँ धेरै अब महत्त्वपूर्ण नै अब लाग्यो। अब जहाँसम्म यो अलिकति यहाँ चाहिँ के भनेदेखि एउटा मुक्तिको कुरो आयो। मुक्तिको कुरोमा चाहिँ अब मैले पहिला पनि अलिकति आफ्नो अनुभव वास्तवमा सेयर गरेका थिएँ। मुक्ति भन्ने कुरो हाम्रो यो समाजमा चाहिँ हामी चाहिँ के मरेपछि चाहिँ के भनेदेखि अब मुक्ति हुनको लागि भनेर हामी चाहिँ वास्तवमा काम गर्छौँ। त्यो कुरोमा चाहिँ मेरो चाहिँ अलिकति असहमति छ। मेरो यो सरलकृति कुण्डलले यो ध्यान गर्दै जाँदाखेरि मैले के कुरो चाहिँ मैले महसुस गरेको छु भनेदेखि मुक्ति त मरेपछि अब हामीलाई मुक्ति मरेपछि त सकिहाल्यो के हो मरेपछि को मुक्त भयो भन्ने कुरो अहिलेसम्म कसैले पत्ता लागेकै छैन। कुनै पनि वैज्ञानिकले मरेपछि यो फलानु चाहिँ मुक्त भएर यहाँ पुग्यो भनेर अहिलेसम्म यत्रो अब हजारौं वर्षको इतिहासमा कति मान्छे यसमा अध्ययन गरे अब लागू भयो होलान्, कसैले पनि यो कुरो के भनेदेखि फाइन्डिङ अहिलेसम्म भएको छैन। अब मेरो फाइन्डिङ चाहिँ के छ भन्नुला भनेदेखि त्यो मरेपछि पाइने होइन। यो सरलकृति कुण्डलिनी योग हामीले योग ध्यान जुन अब हामीले कायकल्प अब हामीले गर्छौँ, जुन किसिमको आत्मा र परमात्माको मिलनको बिन्दुतिर अब हामी जुन अब पुग्छौँ, त्यहाँ पुगिसकेपछि अब हाम्रो काम क्रोध लोभ सटरिपु भन्छ काम क्रोध लोभ मोह द्वेष अहंकार भन्ने किसिमको त्यसै त्यो लिमिट हुँदै जान्छन्। यी चाहिँ के भनेदेखि काम क्रोध लोभ मोह भन्ने कुरो चाहिँ आवश्यकता भन्दा बढी साधन र सोच चाहिँ जम्मा गर्नतिर लाग्यो भनेदेखि यो काम क्रोध लोभ मोह चाहिँ बढेर जाने हो वास्तवमा। भनेपछि यो आवश्यकता यसरी यसलाई चाहिँ के भनेदेखि अब यो हामीले जुन अभ्यास गरिरहेको छौँ यो स्काईको साधना, यो साधनाले चाहिँ के यी कुराहरूको आवश्यकतालाई त्यसै वास्तवमा सीमित पार्दै लान्छ। किनभने हाम्रो ज्ञान यसबाट हाम्रो ज्ञान वृद्धि हुन्छ। काम क्रोध लोभ मोह र यो नकारात्मक चिन्तन जुन चाहिँ अब अन्त हुँदै जान्छ, कम हुँदै जान्छ, कमभन्दा कम हुँदै एक दिन गएर के भन्दा यो एकदम पुरै हराएर नै जान्छ। त्यो हराएको दिन चाहिँ के भन्दा हामी मुक्त भयौँ। अब यो यही जीवन मेरो विचारमा चाहिँ के हामीले यही जीवनमा अहिले के भनेदेखि यही नै अब हामीले यो
प्राप्त गर्न सक्छौँ, यो हामीले कुर्नै पर्दैन। कर्म वास्तवमा अहिले डाक्टर साहबले जुन भन्नुभयो कि कर्मलाई छोड्नु हुँदैन, कर्म गरिराख्नुपर्छ, काम गरिराख्ने, शान्ति भन्ने कुरो, मुक्ति भन्ने कुरो हामी आफैभित्र छ। यो बाहिर खोजेर यो काहीँ पनि वास्तवमा पाइने होइन। यो सत्सङ्गबाट र के भनेदेखि अध्यात्मबाट चाहिँ अब हामीले आफ्नै मनभित्र खोज्ने हो। आफ्नै मनभित्र खोजिसकेपछि के भनेदेखि हामीले यी प्राप्त गर्न सक्छौँ। त्यसकारण सबभन्दा पहिला अब हामीले ज्ञान प्राप्त गर्नु पर्यो। प्राप्त गरेको ज्ञानलाई व्यवहारमा लागू गर्नु पर्यो भनेको त कर्म गर्नु पर्यो। अहिले त्यो कर्मलाई किन प्रेमपूर्वक एकदम भक्तिपूर्वक अब हामीले गऱ्यौँ भनेदेखि हामी किन मुक्त अहिले नै वास्तवमा हुन्छौँ। अब हाम्रो गुरुले भन्नुभएको कुरो पनि वास्तवमा त्यही नै हो। हाम्रा गुरुको विचार चाहिँ एकदम प्राग्मेटिक, एकदम व्यवहारवादी छ, यो वैज्ञानिक छ एकदम होइन। यसलाई अब हामीले उहाँ कुनै यो देउतालाई मान्नुहोस् पनि उहाँलाई हाम्रो गुरुले भन्नुभएको छैन। एकदम यो धर्मलाई प्रचार प्रसार गर्नुहोस् भन्नु पनि भएको छैन। मेरो धर्मलाई मान्नुहोस् भन्ने कुरो पनि वास्तवमा गर्नु भएको छैन। भनेपछि सरलीकृत कुण्डलिनी योगले जुन किसिमको चाहिँ एउटा निस्वार्थ भएर जुन अब एक किसिमको निसङ्कोच होइन, कुनै एउटा किसिमको विचारधारालाई के भनेदेखि प्रवाह गर्ने नभइकन एउटा मान्छे ओपन रूपमा जुन अब छोडिएको छ त्यो कुरा आफैले पत्ता लगाउने हो। आफै अब हामी सबै वैज्ञानिक हौँ। हामी सबैले के भनेदेखि यो एउटा शान्तिको चाहिँ अब मार्ग हामीले पत्ता लगाउने, आनन्दको मार्ग हामीले पत्ता लगाउने, आनन्द भन्दा पनि त माथि के भने अद्वैत एकदम निर्विचार एकदम होइन शून्यताको अवस्थामा हामी चाहिँ पुग्न सक्यौँ भने त्योभन्दा ठुलो मुक्ति चाहिँ यो दुनियाँ वास्तवमा केही पनि छैन होइन। मर्ने बाँच्ने अब यो कुनै जन्मने मृत्यु हुने भन्ने कुरो यो प्रकृतिको नियम हो। यो प्रकृतिको नियमलाई हामीले वास्तवमा स्वीकार गर्नु पर्यो एकदम होइन। त्यस कारणले के भनेदेखि आवश्यकताभन्दा बढी जुन थुपार्ने जुन अब हाम्रो प्रवृत्ति छ त्यो नै वास्तवमा यो अशान्तिको सबभन्दा बीज हो। आनन्द प्राप्त नहुने के भनेदेखि त्यसको मुख्य अब जड कुरो हो। तर यो अन्तिममा गएर जसले धेरै सम्पत्तिहरू थुपार्दै गइरहेका छन् तर जानी नजानी उनीहरूले अन्तिममा गएर चाहिँ के समाजसेवाका बाटो चाहिँ वास्तवमा अपनाएको हामीले चाहिँ पाउँछौँ। जस्तै बिल गेट संसारको धनी, एक नम्बरको धनी भनेर के भन्दै हामीहरू पढ्थ्यौँ। अब बिल गेटले भयो नि त, बिल गेट फाउन्डेसन भनेर अहिले समाजसेवा गर्न थालेका छन्। उसले के गरेका छन् त्यो आफ्नो ठाउँमा छ, त्यो नै पुरा रूपमा समाजसेवा हो कि होइन त्यो आफ्नो ठाउँमा छ। तर अन्तिममा गएर के बाटो चाहिँ वास्तवमा समाजसेवाकै पक्रिए नि त होइन। त्यस कारणले गर्दाखेरि समाजसेवा भनेको चाहिँ सबभन्दा ठुलो चाहिँ धर्म हो। र कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला ज्ञान प्राप्त गर्ने, ज्ञान प्राप्त गरिसकेपछि मात्रै यसरी ज्ञान, त्यसपछि गएर कर्मपछि त्यो कर्मलाई भक्तिपूर्वक गर्ने र आवश्यकताभन्दा बढी चाहिँ सामानहरू थुपार्ने काम नगर्ने। एउटा एक किसिमको आफूले अब हामीले एउटा आत्मनिरीक्षण गरेर हामीले सोध्ने, अब एकछिन गरेर सोध्ने। मैले अहिले सोध्दै थिएँ आत्मनिरीक्षण गर्दाखेरि अब मैले के गरेँ त अहिले भनेर के भनेदेखि मैले अहिले सोध्दै थिएँ। मैले धेरै कामहरू गरिरहेको छु। खानेकुरामा मैले कन्ट्रोल गरिसकेको छु, लाउने कुरामा मेरो कन्ट्रोल छ, बोल्ने कुरामा जथा अहिले मलाई अरूलाई के भनेदेखि नराम्रो कुरो मैले बोल्दिनँ। मन, वचन र कर्म यसलाई तालमेल लगाएर हामीले सन्तुलन अब हामीले राख्न सक्यौँ भनेदेखि यी सबै कुराहरू चाहिँ अब आवश्यकता नै परिपूर्ति हुन्छन् र हामीले के भने सत्यचित्त आनन्द प्राप्त हुन्छ। मुक्ति भनेको कुरो चाहिँ के भने वास्तवमा अहिले यही नै अब प्राप्त गरिने कुरो। यो त अब हाम्रो व्यवहारलाई यो त मैले त पत्ता लगाइसकेँ यो एकदम होइन। यसलाई अब मैले लेखि पनि सकेँ। अहिले हालसालै मैले एउटा ज्ञानको खोज भन्ने एउटा किताब मेरो प्रकाशित भएको छ। त्यो चाहिँ यिनै कुरोको बारेमा चाहिँ भन्दै मेरो आफ्नो यो सानो सुवचन चाहिँ यी नै टुङ्ग्याउन चाहन्छु। फेरि पनि ईश्वरमा मेरो नमन छ, गुरु वेदादि महर्षिमा नमन छ र उपस्थित सज्जनबिन साथीहरूमा मेरो धेरै धेरै नमन छ। र म डाक्टर शाहलाई फेरि पुनः आभार प्रकट गर्न चाहन्छु। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। ओम शान्ति शान्ति शान्ति। थ्याङ्क यू डाक्टर साहब। यो बडा राम्रो तपाईँले व्यवहारिक हिसाबले आजको विषयमा आफ्नो अनुभव सेयर गर्नुभयो उदाहरण दिएर। त्यसले गर्दा यो विषय झन् प्रष्ट हुन पायो र कन्क्लुजन पनि धेरै राम्रो छ डाक्टर साहबको। खुसी लाग्यो कि डाक्टर साहबले खुला दिलले प्रष्ट हिसाबले आफ्नो अनुभव सेयर गर्नुभयो। साथीहरू, डाक्टर साहबले यस्तो राम्रो परिस्थिति गरिदिनु हुनुको लागि उहाँलाई धन्यवाद दिउँ। डाक्टर थापा, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर थापाको पुरै परिवार बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड। साथीहरू, अब समय पनि भइसक्यो। अब आजको दिन यही समाप्त गरौँ। अर्को हप्ता कुनै अर्को उद्देश्य लिएर हामी प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ।
आजको दिन यहाँको शुभ होस्, पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिले हामी सबैलाई सधैँ कल्याण गरून्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed, be blessed, be blessed.